नेपालगञ्जमा ठूला अस्पताल सञ्चालकले नै कोरोना संक्रमितलाई चाहिने औषधि रेमडेसिभिरको कालोबजारी गर्दै आएको रहस्य खुलेको छ। औषधि व्यवस्था विभाग, गृह प्रशासन र उपभोक्ता समितिको संयुक्त टोलीले नेपालगञ्ज मेडिकल कलेज, शिक्षण अस्पताल कोहलपुर र भेरी अस्पतालको औषधि पसलबाटै कालोबजारी भएको तथ्य फेला पारेको हो। नेपालगञ्ज मेडिकल कलेज, शिक्षण अस्पताल कोहलपुरका सञ्चालक मध्येका नीतिश कुमार कनौडियाको उक्त शिक्षण अस्पताल भित्रै रहेको गौतम बुद्ध फार्मेसीले कालो बजारी गरेको फेला परेको छ। बजार अनुगमनका क्रममा औषधिको मूल्यमा मनपरी गरेको पाइएपछि यो फार्मेसीलाई 2 लाख जरिवाना गरिएको छ। करिब 5,000 रुपैयाँमा पाइने रेमडेसिभिरको 4 गुणासम्म बढी मूल्य लिएर बिक्री गर्दै आएको उजुरीका आधारमा भएको अनुगमनमा बदमासी पुष्टि भएको हो। 21 भाइल इन्जेक्सनको सन्दर्भमा कसलाई बेचेको भन्ने कुराको त्यो रेकर्ड प्राप्त गर्न नसकेको र बाहिर बजारमा कालोबजारी भएर 30,000सम्ममा मूल्यमा बेचेको भन्ने कुराहरू आइसकेपछि संयुक्त बजार अनुगमन समितिले उपभोक्ता संरक्षण ऐन 2075 अनुसार बिलबिजक नगरिकन बेचेको हकमा 2 देखि 3 लाखसम्म जरिवाना गर्ने सक्ने व्यवस्था थियो, त्यो अनुसारको 2 लाख रुपियाँ जरिवाना भएको हो। निजी स्तरको शिक्षण अस्पताल कोहलपुरसँगै सरकारी स्तरको भेरी अस्पतालको यो फार्मेसीबाट पनि कालोबजारी भइरहेको गुनासो आएपछि अनुगमन टोलीले निरीक्षण गरेको थियो। चिकित्सकको सिफारिसमा रेमडेसिभिर औषधि बिक्री गर्दै आएको फार्मेसीले दावी गरे पनि जुन संक्रमितका नाममा दिइएको हो उसैलाई लगाइयो वा लगाइएन भन्ने आधार देखाउन सकेको छैन। यो फार्मेसी अनुसन्धानको दायराभित्र परेका बेला 5 दोब्बर बढी मूल्यमा औषधि बिक्री गर्दै आएका मध्ये पक्राउ परेका मोहम्मद जावेद अन्सारी र हारुन अन्सारीले भेरी अस्पतालकै फार्मेसीबाट रेमडेसिभिर खरिद गरी बेचेको बयान प्रहरी समक्ष दिएका छन्। उनीहरूले यो भेरी अस्पताल परिसरमा रहेको जुन फार्मेसी छ त्यहाँबाट चाहिँ लिएको भन्ने उनीहरूले प्रारम्भिक चरणमा खुलाएको अवस्था थियो र त्यो कुरालाई चाहिँ हामीले थप अनुसन्धान गरिरहेछौँ, त्यसलाई चाहिँ भेरिफाई गर्ने क्रममा छौँ हामी। गृह प्रशासनले पक्राउ परेका 2 जना विरुद्ध कालो बजारी ऐन अन्तर्गत मुद्दा चलाए पनि भेरी अस्पताल र शिक्षण अस्पतालका फार्मेसी सञ्चालक विरुद्ध मुद्दा चलाएको छैन। भेरी अस्पतालले भने विज्ञप्ति मार्फत प्रहरी प्रशासनको कार्यले स्वास्थ्य कर्मी र कर्मचारीलाई हतोत्साही बनाएको आरोप लगाएको छ। ती औषधिहरू कालाबजारी भए अन्यन्त्र गए भन्ने कुराहरू जब जनगुनासो आइसकेपछि कति औषधि आएका थिए, त्यो औषधि कस कसलाई प्रयोग भयो, कुन कुन व्यक्तिलाई भन्ने क्रममा चाहिँ अनुगमन गर्न पठाएका थियौँ। प्रहरी नियन्त्रणमा रहेका मध्ये जावेद मेडिकल रिप्रेजेन्टेटिभको अनुभवी व्यक्ति हुन् भने हारुन दराज बनाउने मिस्त्री। उनीहरूले रेमडेसिभिर प्रति भाइल 25,000 रुपैयाँमा बिक्री गर्दै आएका थिए। कालोबजारी बढेपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले रेमडेसिभिरको मूल्य प्रति भाइल 4,900 रुपैयाँ निर्धारण गरेको छ। ढिलो गरी मूल्य निर्धारण भए पनि खुलेआम कालोबजारी भइरहेका बेला अनुगमन तथा कारबाहीमा भने तदारुकता देखिएको छैन। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।